अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, नेपाली कांग्रेस बीपी का अध्यक्ष महोदय, मोर्चा का विभिन्न तह र तबकाका आदरणीय व्यक्तित्वहरू, यो धेरै लामो कुरा भइसक्यो। म संक्षिप्तमा आफ्ना कुराहरू मात्रै राख्दछु। अहिले भर्खरै एउटा सामान्य विवादको कुरा उठेको छ। हामी संसारमा लगभग 2.5 करोड 2.5 अर्ब 2.5 अर्ब हिन्दूहरू होलान् र त्यसमा ओमकार झण्डा होला र ती 2.5 करोड हिन्दूहरू बस्ने ती 2.5 करोड हिन्दूहरूका कुन कुन पार्टी होलान्, त्यो पार्टीसँगको विवाद ननिकालौँ। हामीले देशलाई संवैधानिक राष्ट्र संस्था सहितको अखण्ड हिन्दू राष्ट्र नेपाल बनाउनका लागि राजनीतिक दल, धर्म, संगठन, व्यक्तित्व ती सबैको क्रियाशील सहभागिता वाञ्छनीय छ भन्ने कुरा बुझ्नुपर्छ भन्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अर्को कुरा, हामी संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा हौँ। यो विवाद जो साथीहरूले राख्नुभयो होला, अलि ध्यानपूर्वक सुन्नका लागि निवेदन गर्छु। मोर्चा भने कि हामीले यसलाई दल किन नभनेको? किनभने यो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चामा देशका साना ठुला विभिन्न राजनीतिक दल, सामाजिक र धार्मिक सङ्घ संस्थाहरू समेत संलग्न भएर मुलुकको राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनतालाई रक्षा गर्ने जिम्मेवारी छ भनेर मोर्चा भनेको। मोर्चाको उद्देश्य बुझेर अनि मात्रै हामीले हाम्रा कुराहरूलाई अगाडि लिएर जानुपर्छ भन्ने कुरा म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, धेरै लामो समयसम्म धेरै साथीहरूका कुरा यहाँहरूले सुनिसक्नु भएको छ। धेरै अब कति दोहोऱ्याइराख्ने, तर अहिले सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको खारेजी संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको एजेन्डा र यसमा अहिले थपिएको एमसीसी र भर्खरै अब आज 10 गते, भोलि 11 गते चीनका विदेश मन्त्रीको नेपाल भ्रमण र त्योसँग जोडिएको बीआरआई, यी सबै कुराहरूले नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताका बारेमा प्रश्न उठिराखेका छन्। यसैले नेपाली जनताको जागरुक सहभागिता वाञ्छनीय छ भनेर हामीले भन्यौँ। हामीले सङ्घीयता नेपालको लागि आवश्यक छैन भनेर किन भन्यौँ? चीन जस्तो ठुलो भौगोलिक क्षेत्रफल भएको, अर्बौंको जनसङ्ख्या भएको देश, त्यहाँ सङ्घीयता छैन। अनि संसारका 193 वटा संयुक्त राष्ट्रसङ्घका सदस्यहरू मध्ये संसारका जम्मा 26 वटा देशमा सङ्घीयता छ। त्यसमा पनि सङ्घीयतालाई पालना गर्न नसकेर युगान्डा र क्यामरून जस्ता देशहरू फेरि एकात्मक राज्य प्रणालीमा फर्केका छन्। अहिले राणा शासनको कुरा गर्नुहुन्छ, यहाँ प्रजातन्त्रका सेनानी हो भन्ने साथीहरू पनि हुनुहुन्छ। हामीहरूले त श्री 3हरूको सरकार, निरङ्कुश सरकार पल्टाउने भन्नुहुन्छ। होइन, तपाईँहरूले श्री 3को सरकार राख्नु हो। किन? तपाईको स्थानीय सरकार, तपाईको सङ्घीय सरकार, तपाईको प्रदेश सरकार, 3 वटा श्री 3 का सरकारहरू तपाईहरूले देख्नु भएको छैन। अनि हिजो संवैधानिक राष्ट्र संस्था हुँदा
यो देशको सेना प्रहरी लगायतका सुरक्षा निकायका मानिसहरू देशको एउटा संवैधानिक राज संस्थाको प्रमुख व्यक्तित्वलाई सलाम गरेर राष्ट्रिय गानको सलाम गर्थे। आज 7वटा प्लास्टिकका टुलमा तौलिया ओछ्याएर हरेक प्रदेशका प्रमुखलाई राष्ट्रिय गानको सलाम गर्नुहुन्छ। कतिवटा राजा मान्य अनि भन्ने बेलामा सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली भनेर भन्ने अनि त्यो सयौं थुङ्गा फुल फुल्ने फुलबारी कसले बनाए? त्यो सयौं थुङ्गा फुल फुल्ने फुलबारी पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाली जनताले आर्जन गरेको होला नि। अनि त्यो फुलबारीलाई अहिले यो तपाईको संघीय गणतन्त्रले एउटै माला होइन एउटा अनन्त द्वन्द्वमा फसाएको छ। किनभने संविधानले भन्यो यो बाहुनको अधिकार, यो मधिसेको अधिकार, यो पहाडेको अधिकार, यो दलितको अधिकार, नेपालीको अधिकार खोइ कहाँ छ? नेपाल कहाँ छन् नेपालीहरू? अनि सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली भनेपछि त्यो माला बनाउनलाई राष्ट्रिय एकताको सूत्रमा आबद्ध गर्ने धागो के हुन्छ? के हो त्यो धागो? त्यो के राष्ट्रपति हुन सक्छ? हामीले हेर्यौं यत्रो 17,000 नेपाली जनता मारेर तपाईहरूले ल्याउनु भएको गणतन्त्रको राष्ट्रपतिलाई प्रचण्डजी तपाईहरू लगायतकाले यो देशमा राज संस्था हुँदा देशको इज्जत थियो। राष्ट्रपति त एउटा पार्टीको पनि एउटा गुटको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको गुटको व्यक्तित्व हो भनेर तपाईले नै राष्ट्रपतिको धज्जी उडाउनु भएको होइन? निर्वाचनमा तपाई पनि उम्मेदवार हुनुभयो राष्ट्रपतिको लागि, म पनि राष्ट्रपतिको उम्मेदवार भएँ भने अनि म चुनाव जिते तपाई हार्नुभयो भने अब फल्ला चोर देश चोर भने जस्तो निर्वाचन जितेर आएको राष्ट्रपतिलाई निर्वाचन हारेका त्यो राष्ट्रपतिलाई मत नदिएका मान्छेहरूले फल्ला चोर देश चोर भन्न पाइन्छ कि पाइँदैन? के हो तपाईले बनाएको राष्ट्रपति? त्यस्तो पनि कहीँ राष्ट्रिय एकताको प्रतीक हुन्छ। अनि तपाईलाई म निवेदन गरौँ, कहिलेकाहीँ भनिन्छ एउटै ओछ्यानमा सुतेपछि खुट्टा लाग्न सक्छ। सयौं थुङ्गा फुललाई माला बनाउने धागो के हो? हामीले भन्यौं त्यो संवैधानिक राज संस्था गद्दीनशीन आर्य संस्कृतिका वंशज हिन्दू धर्मका अनुयायी पृथ्वीनारायण शाहका सन्तति हो भनेर हामीले भन्यौं। अनि ती हरेक फुलहरूलाई मालामा उन्नका लागि त सियोले घोच्नु पर्यो नि। त्यो सियोले घोचेर एकतामा आबद्ध हुनका लागि हरेक नेपाली जनतालाई राष्ट्रियता दुख्नुपर्छ। नेपाली जनतालाई राष्ट्रिय एकताको सूत्रमा आबद्ध गर्नका लागि हामीले आफ्ना तिक्तताहरूलाई बिर्सिनुपर्छ भने त्यति मात्रै होइन। अहिलेको राष्ट्रिय गान भन्नुभयो सार्वभौम भई फैलिएका मेची महाकाली। म भन्छु यो राष्ट्रगान होइन, यो अराष्ट्रिय गान हो। म तपाईहरुलाई निवेदन गर्ने अनुमति चाहन्छु। हामीले सानामा सुनेका थियौं पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौं, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौं। आज हामी विक्रम सम्वत 1816 देखि 1825 देखि स्वतन्त्र भएका नेपालीहरू आज सार्वभौम भई फैलिएका मेची र महाले निर्दलीय व्यवस्था ल्याउँदा निर्दलीयता मुर्दाबाद भनेर नारा लगाउने राजनीतिक दलका मान्छे आज नेपाली कांग्रेसको उम्मेदवार, नेकपा माओवादीको उम्मेदवार, नेकपा समाजवादी मधेसवादीको उम्मेदवार गठबन्धन गरेर म नेपाली कांग्रेसको कार्यकर्तालाई नेकपा माओवादीलाई भोट हाल्न जा भनेर पठाउने यो देशमा दल चाहिन्छ। राजनीतिक दलको सिद्धान्त रह्यो
आदर्श रह्यो। काङ्ग्रेसले कम्युनिस्टलाई, कम्युनिस्टले काङ्ग्रेसलाई, काङ्ग्रेसले एमालेलाई, एमालेले मधेसवादीलाई मत हाल्ने हो भने वास्तवमा निर्दलीय व्यवस्था यो देशका लागि ठिक थियो कि के हो? होइन भनेदेखि सत्तामा बसेका राजनीतिक दलहरूले जसले यो देशमा 17,000 नेपाली जनताको शहादत गरे, म अब दोहोऱ्याएर त्यहाँ जान चाहन्न। एमसीसी पास गरिसकेपछि हिजो अमेरिकाको पार्लियामेन्टमा नेपालमा 17,000 नेपाली जनताको शहादत भएको त्यो नरसंहारको विरुद्धमा कारवाही हुनुपर्छ भन्ने प्रश्न उठेको छ। याद गर्नुहोस् प्रचण्डजी, याद गर्नुहोस् तपाईहरू। र पर्सि 13 गते चीनका विदेश मन्त्री फर्किने बित्तिकै अमेरिकाको पार्लियामेन्टका 11 जना सदस्यहरू नेपालको भ्रमणमा आउँदै हुनुहुन्छ। यसै कारणले गर्दाखेरि बीआरआई र एमसीसीलाई तपाईले जसरी चीनले एमसीसी पास गर्ने बेलामा अमेरिकाको नेपालमा धम्कीपूर्ण कूटनीति भनेको थियो, अहिले बीआरआई पास गर्ने कुरामा वास्तवमा अर्बौं अर्बको ऋण नेपालले बीआरआईसँग लिन सक्दैन। अनुदानको रूपमा आउने र त्यसमा सुरक्षा अवधारणा छैन भने त्यसबारेमा विचार गर्ने आफ्नो ठाउँमा हो। अब अगाडि निवेदन गर्ने साथीले भनिसक्नुभयो, यसको सैद्धान्तिक अथवा कानुनी अन्तर्राष्ट्रिय कानुनी विषयमा मैले प्रकाश पार्नेछु भनेर। धेरै कुरा अगाडि आइसकेका छन्, धेरै कुरा सुनि पनि सकेका छन्। आज मैले यति मात्रै भने, भियना कन्भेन्सन अन ल अफ ब्रिटिस 1979 को आर्टिकल 31 ले तपाईले एमसीसी को व्याख्यात्मक टिप्पणी गरेर नेपालको राष्ट्रिय सम्प्रभुता र स्वाधीनता अमेरिकाको पोल्टामा पार्ने जुन निश्चित व्याख्या गर्नुभयो, त्यो व्याख्या पनि अमेरिकाबाट आएको थियो। यसैले चीनले भनेको थियो अमेरिकाको धम्कीपूर्ण कूटनीति नेपालमा तपाईले अहिले प्रयोग गर्नुभएको कारणले गर्दा अब बीआरआई को अर्को भुमरीमा नेपाललाई पर्नबाट सचेत हुनका लागि संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा र यो मोर्चासँग आबद्ध भएका तमाम हामी जोसुकै राजनीतिक दलका कार्यकर्ता हौं। पहिले हामी नेपाली फर्स्ट, पहिले नेपालको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, हित, शान्ति, समुन्नति र समृद्धिको लागि अगाडि बढ्ने कुरामा तपाई हाम्रो क्रियाशील सहभागिता रहोस्। धेरै लामो कुरा भइसकेको छ, फेरि पनि कुरा भनौला। आज म यति भनेर म मेरा बाणीलाई विश्राम दिन्छु। धन्यवाद।